लाग्न सक्छ धेरैजना व्यक्तिहरू यो त कसले थपक सिकाएको छ यसको स्क्रिप्ट लेखाउँछ अनि यसलाई बोल्न लाउँछ भनेर पनि हामीलाई साँच्चै भन्दाखेरि कसैले स्क्रिप्ट पनि दिने होइन र कसैले केही पनि गर्ने होइन वास्तवमा नेपाली जनताले चाहेको समाज यस्तो हो भनेर नेपाली जनताले देखेको त्यो छर्लङ्गपन हामीले पनि देख्न सक्छौँ कि भन्ने भावनाले हामी अघि बढेका छौँ र हामीलाई धेरैजना व्यक्तिहरूले अब चाहिँ कता हो ढलफलिएको हो कि भने त्यो धमिलो पानीमा माछा मार्नेहरू धेरै हुन्छन् तर हामीले धमिलो पानी हुन दिन हुँदैन भनेर लागिपरेका छौँ धेरैजना व्यक्तिहरू भन्छन् मिडियामा आउँदैमा के बोल्नु त पर्यो नि त केही न केही कुरा त जनतालाई त केही न केही कुरा त भन्नु पर्यो नि त वास्तवमा कोठाभित्र लुकेर त हुनेवाला केही होइन होला आन्दोलन गरिसकेपछि भित्रभित्रै गर्ने होइन लगभग 38 दिन भयो होला हामी हिँडिरहेका छौँ गरिरहेका छौँ गल्दैनौँ हामी थाक्ने हामीलाई छुट छैन हामीलाई पछाडि पर्ने छुट छैन अब अघि बढिसकेको हो हाम्रो गन्तव्य भनेको टाढाको छ हामीले दूरदृष्टि राखेर हेरेका छौँ हामीलाई छोटो पपुलारिटीका निम्ति छोटो अहिले सडकमा हिँड्दाखेरि धेरैजना व्यक्तिहरूले चिन्नुहुन्छ प्रवेश दाहाल होइन तपाईँ भनेर भन्नुहुन्छ हो मै हो प्रवेश दाहाल हुन्छ अनि तपाईँलाई मिडियामा देख्दा अर्कै देखिन्छ फेरि अर्कै हुन्छ म त साधारण मान्छे तपाईँहरू जस्तै हो अनि किन मलाई त्यो देख्नुहुन्छ अनि तपाईँसँग केही छैन भने किन हुनु पर्यो नेपाली जनताको जनजीवन नसुध्रिउन्जेल हाम्रो जनजीवन चाहिँ फुत्तै आउने बित्तिकै सुध्रिनु पर्ने भन्ने त केही होइन होला नि त धेरैजना व्यक्तिहरू अर्कै रूप देखाउन थालिसक्नु भएको छ तर हामी देखाउँदैनौँ प्रष्ट कुरा हो म त गाउँ जाने हो अस्ति सार्वजनिक बसमा लगभग 3 दिन जाममा परेर आएको मान्छे धेरैजना व्यक्तिहरू असुरक्षित हुन्छस् त भन के को असुरक्षित हुनु आफ्नै गाउँका दाजुभाइ आफ्नै गृह जिल्लाका आफ्नै नेपाली जनतासँग नेपाली दाजुभाइसँग हिँड्दा आफू असुरक्षित त्यो हिँडेको नेतृत्व गर्न मतलब सडकमा एउटा अभियान चलाएर हिँडेको मान्छे असुरक्षित हुन्छ भने को चाहिँ सुरक्षित छ त यो देशमा